कि प्रोडक्ट दिन्छ कि इन्फर्मेसन दिन्छ कि सर्भिस दिन्छ। अब यो प्रोडक्ट इन्फर्मेसन सर्भिस सबै कसको लागि हो? म्यानुफ्याक्चररले आफ्नै लागि त गरे हैन, त्यो त कन्ज्युमरको लागि हो। सो सप्लाई चेन स्ट्रङ हुनु जरुरी छ। A company or a business with a good supply chain can sustain longer. ल सोच त अमेजनको सप्लाई चेन कति कम्प्लिकेटेड होला हैन? अमेजनको सप्लाई चेन कति कम्प्लिकेटेड होला? मैले बोला अड्केर आइरहेछ कि के हो? सर आइरहेछ। अनि बोल्न त नि, क्वेसन सोधिरहेछु, आन्सर दे। अलि कम्प्लिकेटेड नै हुन सक्छ। एकचोटि मलाई के चेक गर्न मन लाग्यो नि, सबजना भिडियो अन गर्दा, एकचोटि सबजना भिडियो अन गर, त्यसपछि फेरि अफ गर्नु। एकचोटि म सबैलाई हेर्न चाहे ल आज। सबजना भिडियो अन गर। रुखमा छस्, घरमा छस्, कौसीमा छस्, वनमा छस्, जहाँसुकै छस्, सिरकभित्र छस्, जहाँसुकै छस्, भिडियो अन गर सबजना एकचोटि। मलाई तिमीहरूको भरै लागेन यो आन्सर नदिएको सुन्दाखेरि। सदिक्षालाई त मुमिनको सानो मैया जस्तो पो देखिरहेको रहेछ। ठ्याक्क मलाई मेरो ब्याचलरको एउटा साथी याद आयो क्या अहिले सदिक्षालाई ठ्याक्कै देख्दा। यसरी नै आउँथ्यो विन्टरमा जहिले पनि। ल धन्न, आम्मामा अक्षता के हो, ए टोपी पो रहेछ, म त नचिनिरहेको एकछिन। ल ठिक छ ठिक छ ठिक छ, बन्द गर बन्द गर। म तिमीहरू एटेन्टिभ छौ कि नै भनेर हेर्न मात्रै खोज्या हो है। सदिक्षा नरिसाउने है, जिस्काएको होइन फेरि, यतिकै जस्ट फर अ गुड लाफ। ल अब हामीले के सोध्न ला भने सप्लाई चेनको कम्पोनेन्टमा तिमीहरूले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने म्यानुफ्याक्चररले हामीलाई प्रोडक्ट बनाएर दिन्छ। तर सोच त म्यानुफ्याक्चररलाई पनि र मेटेरियल त चाहियो नि त हैन र? ल आइफोन बनाओस् कि कोलगेट टुथपेस्ट बनाओस् कि हैन, जेसुकै बनाओस्, एउटा कम्पनीले जेसुकै प्रोडक्ट बनाओस्, र मेटेरियल चाहियो कि नै कम्पनीलाई पनि? चाहियो सर। त्यो र मेटेरियलले नै त कम्पनीले प्रोडक्ट बनाउने हो। अनि त्यसपछि त बल्ल त्यो प्रोडक्टले गएर हाम्रो हात पर्ने हो। भन्नुको मतलब सप्लाई चेन त जसरी एउटा कन्ज्युमरको लागि सप्लाई चेन म्यानुफ्याक्चररबाट स्टार्ट हुन्छ, म्यानुफ्याक्चररको पनि आफ्नो एउटा सप्लाई चेन राम्रो हुनु जरुरी छ कि नै? छ सर। हैन, किनभने म्यानुफ्याक्चररले आफ्नो सप्लाई चेन दह्रो बनाएन भने उसले र मेटेरियल टाइममा पाउँदैन, र मेटेरियल टाइममा पाएन भने अभियसली माथिको सप्लाई चेन राम्रो भएन भने मुनिको सप्लाई चेनमा नि प्रब्लम हुन्छ हैन? सो हामीले कतिचोटि बजारमा जाँदाखेरि अब कहिलेकाहीँ चाहिँ एक्सटर्नल फ्याक्टरले गर्दाखेरि पनि सप्लाई चेनलाई असर गर्छ। जस्तै यसपालि कोरोना लाग्यो हैन, सबै कम्पनीको आफ्नो सप्लाई चेन राम्रो थियो, तर कोरोना लागेपछि त्यो सप्लाई चेन जतिसुकै दह्रो होस्, यो चाहिँ एक्सटर्नल फ्याक्टरले गर्दा अफेक्ट भयो सप्लाई चेन। तर हामी एक्सटर्नल फ्याक्टरलाई अहिले कन्सिडर नगरौँ, हामी जस्ट नर्मल डेजको कुरा गरौँ। सबै कुरा राम्रो गइरहेछ, तर एक्कासी म्यानुफ्याक्चररको एन्डमा उसले प्रोडक्सनको रेट घटायो, उसलाई प्रोडक्सन गर्न प्रब्लम भयो, उसले आफ्नो र मेटेरियल एक्वायर गर्न प्रब्लम भयो भने त्यतिखेर अभियसली अर्को मुनिपट्टिको सप्लाई चेनलाई असर गर्छ। भन्न खोज्नु लागेको कुरा चाहिँ हामीसँग यहाँ सप्लाई चेन कम्पोनेन्ट्स भन्ने टपिक छ फिगरमा, यहाँ हेर अपस्ट्रिम सप्लाई चेन भन्ने छ हो। यो भनेको चाहिँ म्यानुफ्याक्चररको आफ्नो सप्लाई चेन, अपस्ट्रिम सप्लाई चेन। अनि इन्टरनल सप्लाई चेन भनेको चाहिँ तिम्रो भित्र बिजनेस फ्याक्ट्री भित्रको सप्लाई चेन हैन? जस्तै तीनटा पार्ट हुन्छ। फर्स्ट पार्टमा र मेटेरियल सोर्सबाट म्यानुफ्याक्चररकोमा आउँछ, सोर्स टु र मेटेरियल सोर्स आफ्नो सोर्सदेखि म्यानुफ्याक्चररकोमा आउनु भने अपस्ट्रिम सप्लाई चेन। र अब र मेटेरियल आएपछि कम्पनीमा बनाउनु पर्यो नि त प्रोडक्ट हैन? त्यसलाई मार्केटिङ गर्नु पर्ला, त्यसलाई डिफ्रेन्ट वेयर हाउसमा लिएर जानु पर्ला हैन? सो त्यो भित्र आफ्नो अर्गनाइजेसनभित्र त्यो र मेटेरियललाई आफ्नो आउटपुटसम्म बनाउने कुरा र मेटेरियल आउँछ, त्यसलाई प्रोडक्ट बनाउने पार्ट चाहिँ इन्टरनल सप्लाई चेन, त्यो चाहिँ फ्याक्ट्रीभित्रको कुरा जस्तो बुझौँ। अब प्रोडक्ट बनिसकेपछि त्यो प्रोडक्टलाई फ्याक्ट्रीबाट बाहिर निकालेर कन्ज्युमरसम्म पुर्याउनु छ।
सो यो फ्याक्ट्रीदेखि कन्ज्युमर चाहिँ डाउनस्ट्रिम सप्लाई चेन। सो सिम्पल, र मेटेरियलको सोर्सदेखि याद गर्ने, र मेटेरियलको सोर्सदेखि म्यानुफ्याक्चररसम्म आउने चाहिँ अपस्ट्रिम सप्लाई चेन। म्यानुफ्याक्चररले आफ्नो अर्गनाइजेसनभित्र अब त्यो र मेटेरियललाई प्रोसेस गर्नु पर्यो, डिफ्रेन्ट युनिटमा छोड्छ र फाइनल्ली प्रोडक्ट बन्छ। यो चाहिँ इन्टरनल सप्लाई चेन, बिल्डिङ प्रोसेसभित्रको मात्रै कुरा हो यो चाहिँ। अब फाइनल प्रोडक्ट बनिसकेपछि त्यो प्रोडक्ट कन्ज्युमरको हातसम्म पुग्नु पर्यो, त्यो भयो डाउनस्ट्रिम सप्लाई चेन है त। यो त सिम्पल छ, यसमा बुझ्यो सबैले? बुझेँ सर। सप्लाई चेनबाट धेरै होइन एउटा क्वेसन चाहिँ आउँछ है, सप्लाई चेनबाट एउटा क्वेसन जहिले आउँछ, त्यही भएर पढ्नु जरुरी छ। थ्योरी बेस्डै हो, तिमीहरूले मैले भनेको कन्सेप्टलाई लिने, एक्जाम्पलहरू लेख्ने, अब आफूले सेल्फ स्टडी गर्दाखेरि एक दुईवटा नयाँ पोइन्ट भेट्यो भने लेख्नु। अब त्यहाँ हेर, टाइप्स अफ सप्लाई चेन रे के। अब 4वटा टाइप छ है, यो टाइपको बारे खर्र पढ्ने अनि यसको एउटा एउटा एक्जाम्पल लेख्ने हो। इन्टिग्रेटेड बिल्ड टु स्टक सप्लाई चेन अर पुश बेस्ड अर सप्लाई ड्रिभन मोडल रे के। यो मोडलको सप्लाई चेनमा के गरिन्छ नि, यसमा चाहिँ प्रोडक्सन यति धेर गरिन्छ कि स्टक राख्दै गइन्छ हैन, चाहिने भन्दा बेसी बनाउँछ। यस्तो खाले सप्लाई चेनमा चाहिँ चाहिने भन्दा बेसी बनाउँछ प्रोडक्ट अनि स्टक राख्ने, अनि भोलि गएर जब जब सप्लाई चाहिन्छ स्टकबाट बनाउँदै जाने, जो स्टक चाहिँ राखिराख्ने, जति बनाए पनि स्टक राखिराख्ने, एउटा यस्तो खाले सप्लाई चेन हुन्छ। अर्को हुन्छ कन्टिन्युअस रिप्लेनिसमेन्ट। रिप्लेनिसमेन्ट भनेको चेन्ज गर्दै जाने क्या, थप्दै जाने, सकिन्छ थपिहाल्ने, सकिन्छ थपिहाल्ने। यसमा स्टक हुँदैन, यसमा चाहिँ सुई सुई लगाएर हामी त्यहाँ थप्छौँ, सकिने बित्तिकै हामी रिप्लेनिस गरिदिइहाल्छौँ। रिप्लेनिस गर्नु भनेको भर्नु हो नि त, खाली भएको ठाउँलाई भर्नु भनेको रिप्लेनिस गर्नु हो। सो आज 5वटा सामान बिक्री भयो भने भोलि 5वटा सामान बनाएर हालिदिइहाल्ने, यसमा चाहिँ स्टक हुँदैन, यसमा बनाएर हाल्ने भयो भने। थर्डवाला सप्लाई चेन हुन्छ बिल्ड टु अर्डर। बिल्ड टु अर्डर भनेको अर्डर आउँछ अनि मात्रै बिल्ड गर्ने। जस्तै मैले भने डेलको ल्यापटपमा यो छ, तिमीहरूलाई रोल्स रोयस कारको बारे थाहा छ नि, नाम त सुनेछौ नि, रोल्स रोयस हैन। रोल्स रोयस कार कहिले पनि सोरुम छैन, यसको सोरुम कहिले पनि हुँदैन हैन। रोल्स रोयस कार भनेको जहिले पनि, अब हामीले त कुरै मात्रै गर्ने हो, किन्न त सक्दैनौँ, त्यही पनि यसको बिजनेस मोडल कस्तो छ भन्दा, यसको वर्किङ मोडल रोल्स रोयस कार्समा you need to first order the car, then they will start to build. तिमीले अर्डर गर्छौ कारलाई, तिम्रो कार आइपुग्छ 6 महिनादेखि 12 महिनामा तिम्रो हातमा। किन भन्दा अर्डर आउनु अगाडि उसँग कारै हुँदैन, तिमीले अर्डर दिन्छौ, मलाई यस्तो यस्तो खाले, यस्तो यस्तो लेदर, यस्तो यस्तो फिचर हैन, यस्तो कलर भनेर आफ्नो स्पेसिफिकेसनको रोल्स रोयसलाई अर्डर दिन्छौ, उसले एस्टिमेट निकाल्छ, तिमी बिल पे गर्छौ, एन्ड देन दे विल स्टार्ट टु बिल्ड है। यो भयो बिल्ड टु अर्डर मोडल भने नि। जस्तै डेलमा पनि छ, यु सेन्ड योर ल्यापटप कन्फिगरेसन टु डेल कम्पनी, दे विल मेक अ ल्यापटप फर यु। एउटा मात्रै ल्यापटप भए पनि बनाइदिन्छ क्या डेल कम्पनीले। भनेपछि एक्चुअली रमाइलो छ नि त, डेल कम्पनीसँग त्यसरी मगाउन पायो भने तिमीहरू न्यु रोडमा गएर किन्थ्यौ होला त हैन। त्यही त, अब जसलाई गेम खेल्न मन छ उसले आफ्नो गेमिङ स्पेसिफिकेसन राखेर बनाउँथ्यो, जसलाई प्रोग्रामिङ गर्न मन छ उसले आफ्नो प्रोग्रामिङलाई कन्सन्ट्रेट गरेर स्पेसिफिकेसन बनाउँथ्यो हैन। सो त्यो अझै दामी हुन्थ्यो। तर अब वी आर इन सच अ कन्ट्री जहाँ वी हेभ अ लेस प्रिभिलेज इन डिजिटल सेक्टर। बल्ल तल्ल त डिजिटल पेमेन्टको मान्छेहरूलाई अवेरनेस आउँदैछ। सो होपफुल्ली वान डे वी विल गेट टु सी दिस काइन्ड अफ थिङ्स इन आवर कन्ट्री एज वेल। अब अर्को छ च्यानल एसेम्ब्ली। च्यानल एसेम्ब्ली भनेको चाहिँ तिम्रो डिस्ट्रिब्युसनको लागि जुन च्यानल बनाछ त्यो च्यानलमा पठाउँदै नै एसेम्बल पनि हुँदै जाने के। नर्मल्ली हाम्रो कन्सेप्ट के हुन्छ, म्यानुफ्याक्चररले फुल प्रोडक्ट बनाउँछ अनि त्यो चाहिँ डिस्ट्रिब्युट गर्न थाल्छ भन्ने मोडल छ हाम्रो दिमागमा। तर यस्तो मोडल पनि हुनसक्छ जहाँ डिस्ट्रिब्युट गर्ने च्यानलमा र मेटेरियलहरू सबै कम्पोनेन्ट पठाउँदै, जस्तै आइफोन भनौँ न, आइफोन तिम्रो एक ठाउँमा बन्छ होइन, कम्पोनेन्ट्सहरू एक ठाउँमा कम्पोनेन्ट्स बन्छ, फोनै त बन्दैन नि त, एक ठाउँमा कम्पोनेन्ट बन्छ। आइफोनको सिसा कहाँ बन्छ थाहा छ तिमीहरूलाई? को हाँसिरहेको यो? हाँस्ने भए माइक बन्द गरे सुमिते।
सुनेकै छैन। आइफोनको सिसा कहाँ बन्छ तिमीहरूलाई आइडिया छ? नो सर। हङकङमा बन्छ। आइफोन र स्यामसङको माथिको गोरिल्ला ग्लास हो कि के ग्लास हो त्यो बनाउने कम्पनी एउटै हो है। सो आइफोनको ग्लासहरू बन्छ हङकङमा, आइफोन एसेम्बल हुन्छ चाइनामा। अब अहिले चाहिँ हटायो, यो के आत्मनिर्भर अभियान हो कि के भन्थे इन्डियनहरूको होइन, त्यस्तै के अनि कोरोना सोरोनाको कारणले पनि अब इन्डियामा आउँदैछ भन्ने सुनिरहेको छ आइफोनको त्यो एसेम्बली प्लान्ट। सो हेर त, डिस्ट्रिब्युसन च्यानल हो नि त यो त खास गरी हो। यो डिस्ट्रिब्युसन च्यानलमा नै प्रोडक्ट बन्दै गइरहेछ के। नर्मल्ली मान्छेले चाहिँ सुरुमै प्रोडक्ट बनाएर पठाउँछ भन्ने हुन्छ, तर त्यस्तो हुँदैन है। सो सप्लाई चेन, वाट इज सप्लाई चेन म्यानेजमेन्ट भन्ने कुरा छ। अब यो यत्रो भनिसकेपछि तिमीहरूले बुझिसक्यौ। लास्ट प्याराग्राफमा हेर, त्यो अलिकति मेस्ड अप छ मेरो स्क्यान, तर म पढिदिन्छु यो लास्ट प्याराग्राफमा, राम्ररी ध्यान दिएर सुन। सप्लाई चेन म्यानेजमेन्ट भनेको नेटवर्क हो। के को नेटवर्क भन्दा सप्लायर, म्यानुफ्याक्चरर, एसेम्बली, डिस्ट्रिब्युसन एन्ड लोजिस्टिक फेसिलिटी। के को लागि भन्दा द्याट पर्फर्म्स द फङ्सन अफ प्रोक्युरमेन्ट अफ मटेरियल भनेको र मेटेरियल, ट्रान्सफर्मेसन अफ दिस मटेरियल भनेको र मेटेरियललाई ट्रान्सफर्म गर्ने, इन्टु इन्टरमिडिएट अर फिनिस प्रोडक्ट भन्नाले बन्दै पनि जान सक्छ अथवा सुरुमै फिनिस प्रोडक्ट पनि बन्न सक्छ, एन्ड डिस्ट्रिब्युसन अफ प्रोडक्ट्स टु द कस्टमर। सो डेफिनेसन इज भेरी इजी। सप्लाई चेन म्यानेजमेन्ट भनेको एउटा नेटवर्क हो। यो नेटवर्कमा सप्लायर, म्यानुफ्याक्चरर, रिटेलर, एसेम्बली प्लान्ट, डिस्ट्रिब्युसन, लजिस्टिक, वेयरहाउस सब हुन्छ। अनि यो सब के का लागि भन्दा र मेटेरियल एक्वायर गरेर त्यसलाई एउटा प्रोडक्टमा ट्रान्सफर्म गरेर लास्टमा कन्ज्युमरलाई डिस्ट्रिब्युट गर्नलाई नै हाम्रो जुन चाहिँ एउटा नेटवर्क, जुन चाहिँ एउटा म्यानेजमेन्टको एउटा टेक्निक लगाइन्छ त्यसलाई हामी भन्छौँ सप्लाई चेन म्यानेजमेन्ट। सो बेसिकल्ली सप्लाई चेन म्यानेजमेन्टको कन्सेप्ट बुझ्यौ त? बुझेँ सर। बुझेँ सर। ल त्यसो भए अब हामी आज यो टपिक सकाउनु छ है मलाई। बस एकछिन, तिमीहरू छोटो छ। अब यसलाई हामी के गरौँ भने फङ्सन अफ सप्लाई चेन म्यानेजमेन्ट भन्छ, यो पनि सोध्न सक्छ होइन। सो यो चाहिँ हाम्रो यसरी नै छ, यो सजिलो पनि छ। अनि यति पढेपछि म तिमीहरूलाई दुईवटा कुरा पढाइदिन्छु अनि त्यसपछि सक्यो। अगाडिको युनिटको दुईवटा कुरा पढाउन छोडे भन्नाले यही युनिट हो। युनिट 1 कै दुईवटा टपिक अझै बाँकी छ। अब सप्लाई चेन म्यानेजमेन्टका 7-8 वटा फङ्सनहरू छन्। जाँचमा यो सोध्नु सक्छ, यसको बारे थोरै पढेर गएर एक दुई लाइन लेखेपुग्छ, किनभने 8 वटा पोइन्टको एक दुई लाइन लेख्दा तिमीहरूको गुड आन्सर भइहाल्छ। र भने नि सप्लाई चेनबाट एउटै क्वेसन सोध्छ, सोधिहाल्यो भने है त। सो सप्लाई चेन म्यानेजमेन्टले के काम गर्छ भन्दा सप्लायरको म्यानेजमेन्ट गर्ने काम गर्छ अरे। अब यो त थाहा भइसक्यो नि होइन। यत्तिकै ऱ्यान्डमली सप्लाई चेन इस्टाब्लिस नगरिकन सप्लाई चेन खोज्न थाल्यो, अथवा सप्लाई चेन नबनाइकन सप्लायरहरू खोज्न थाल्यो भनेपछि अलिकति मेस्टअप हुनसक्छ। सो सप्लायर म्यानेजमेन्ट फङ्सन, जब सप्लाई चेन म्यानेजमेन्ट युज गर्छौ त्यतिखेर के हुन्छ भन्दाखेरि फिक्स नम्बर अफ सप्लायर्स हुन्छ। सप्लायरले तिमीलाई रेगुलरली सप्लाई दिन्छ, तिमी त्योसँग लङ टर्मसम्म काम गर्न सक्छौ। मेबी पार्टनरसिपमा पनि जान सकिएला, दुवैजना विन विन सिचुएसनमा हुन्छ। कसरी? तिमीसँग एउटा सप्लायर जहिले डेडिकेटेड छ र सप्लायरसँग तिमी एज अ कस्टमर जहिले डेडिकेटेड छ नि त। सो बिजनेस लङ जान्छ। अर्को इन्भेन्ट्री म्यानेजमेन्ट भनेको छ। अब सप्लाई चेन म्यानेजमेन्टको वान अफ द पार्ट भनेको इन्भेन्ट्री पनि हो। इन्भेन्ट्री जरुरी पनि छ, धेरैवटा बिजनेसलाई इन्भेन्ट्री चाहिन्छ। इन्भेन्ट्री भनेको प्रोडक्ट बनेपछि, अब हेर न, तिम्रो टोयोटा कम्पनीले कार बनाउँछ होइन, कार बनाउने बित्तिकै बाटोमा बेचिहाल्दैन नि त, त्यसलाई त स्टकमा राख्नु पर्यो, स्टोर गरेर राख्नु पर्यो होइन। अनि कुन देशमा कतिवटा कार सेल भइरहेछ त्यो डाटा अनुसार कुन देशमा धेरै कार पठाउने, कुन देशमा थोरै कार पठाउने। सो इन्भेन्ट्री म्यानेजमेन्ट पनि हुनु पर्यो। इन्भेन्ट्रीलाई कहाँ राख्ने, जस्तै यदि होइन मानौँ न अमेरिकामा केही प्रोडक्ट बन्छ, उसलाई वर्ल्ड वाइड सिपिङ गर्नु छ भन्नाले उसलाई विश्वभरि त्यो प्रोडक्ट चल्न थाल्यो अरे क्या, सबै देशमा डिमान्ड छ अरे। अब उसले अमेरिकामा मात्रै वेयर हाउस बनायो भने उसलाई बिजनेस गर्न सजिलो हुन्छ त? हुँदैन सर, हुँदैन। किनभने अमेरिकाको वेयर हाउसबाट उसलाई क्यानाडामा सामान पठाउन सजिलो पर्ला, बाई रोड पठाउन सक्छ। मुनिपट्टि ब्राजिल, अर्जेन्टिना भन्नाले साउथ अमेरिकातिर पनि बाई रोड पठाउला अथवा प्लेनबाट पठाउला, नजिक पर्छ। तर अमेरिकादेखि एभ्री टाइम युरोप, एभ्री टाइम चाइनामा पर विक सामान पठाउन त ज्याउ हुन्छ। बरु उसले
युरोपको लागि एउटा वेयरहाउस युरोपमा बनाएर महिनाको एकचोटि टन्नै सामान त्यहाँ पठाइदियो भने महिनाभरि पठाउनु त परेन नि त सामान हैन। इन्भेन्ट्री म्यानेज गर्न सकिन्छ अनि उताको इन्भेन्ट्री उतैको युनिटले हेर्छ। अर्को डिस्ट्रिब्युसन म्यानेजमेन्ट भनेको छ। अब डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो सप्लाई चेन म्यानेजमेन्ट यदि स्ट्रङ छ, अब सफ्टवेयर बेस्ड हुन्छ है यिनीहरू अहिले जे जति भनिरहेको छु सबै सफ्टवेयरले गर्ने हो। जस्तै तिमीहरूले आजकल के अरे यो दराज भनौँ न, दराजमा सामान अर्डर गर्दाखेरि मोबाइलमा गएर आफ्नो सामानको स्टेज कुन छ ट्र्याक गर्न पाउँछौ कि नै तिमीहरूले? पाउँछ नि हैन। दराजबाट सामान अर्डर गर्दा एप छ भने तिमीले एपमा गरेर तिम्रो अर्डरको स्ट्याटस के छ, कति दिनमा आइपुग्छ भन्ने कुरा सब हेर्न पाउँछौ। भन्नुको मतलब के हो भन्दाखेरि यो डिस्ट्रिब्युसन म्यानेजमेन्ट सप्लाई चेन म्यानेजमेन्टको वान अफ द फङ्सन डिस्ट्रिब्युसन म्यानेजमेन्ट पनि हो, जसले चाहिँ नट ओन्ली प्रोडक्टलाई डिस्ट्रिब्युट गर्छ कि इन्फर्मेसनलाई पनि डिस्ट्रिब्युट गर्छ। बिललाई पनि अगाडि पास गरिदिन्छ, नोटिसहरूलाई पनि अगाडि पास गर्छ। अब सप्लाई चेन म्यानेजमेन्ट बिना नोटिस म्यानुफ्याक्चररले रिटेलरलाई दिनु पर्यो भने कति गिदी हुन्छ सोच त। अमेरिकामा छ मेन कम्पनी हैन, रिटेलर त विश्वभरि हुन्छ नि। रिटेलर भनेको लोकल पसल क्या, जसले प्रोडक्ट बेच्छ, जुन हाम्रो टोलमा न्यू रोडहरूमा यिनीहरू सबै रिटेलर हो नि त हैन। रिटेलर माथि होलसेलर हुन्छ, होलसेलर माथि डिस्ट्रिब्युटर हुन्छ, डिस्ट्रिब्युटर माथि वेयरहाउस हुन्छ, वेयरहाउस माथि म्यानुफ्याक्चरर हुन्छ। सो यदि बिचको केही पनि एलिमेन्ट छैन, म्यानुफ्याक्चरर छ सिधै कस्टमर छ भने इन्फर्मेसन पास गर्न गाह्रो हुन्छ कि नै रिटेलरहरूलाई, कस्टमरहरूलाई। तर यदि राम्रो सप्लाई चेन म्यानेजमेन्ट छ भने म्यानेजमेन्टले विश्वभरि आफ्नो मानौ कुनै कम्पनीले आफ्नो प्रोडक्टको पोलिसी चेन्ज गर्यो, उसले सबै देशको रिटेलरलाई कन्ट्याक्ट गर्नु जरुरी नै छैन क्या। उसले आफ्नो सप्लाई चेनमा अगाडिको युनिटलाई मात्रै भन्दै पुग्यो नि त, ल अबदेखि यस्तो है भन्छ। अनि अगाडिको युनिटलाई ल अबदेखि यस्तो है भन्छ। भन्नुको मतलब सर्ट एन्ड स्विट टाइममै पुरै सप्लाई चेनले थाहा पाउँछ यदि केही इन्फर्मेसन डिस्ट्रिब्युसन छ अथवा हुन्छ नि केही न केही अर्डर्सहरूको डिस्ट्रिब्युसन छ यताउति छ भने। बुझिरहेछौ नि मैले भने? छ सर। अब अर्को च्यानल म्यानेजमेन्ट भन्ने छ। अब च्यानल म्यानेजमेन्ट भनेको अब इफ यु हेभ अ गुड नेटवर्क, इफ यु हेभ अ गुड सप्लाई चेन म्यानेजमेन्ट इस्टाब्लिस, तिमीसँग कुनै पनि राम्रो सप्लाई चेन इस्टाब्लिस गरेर राखेको छौ भने तिमीले आफ्नो च्यानल युज गरेर इन्फर्मेसनहरूलाई क्विकली पास गर्न सक्छौ हैन। तिमीले आफ्नो पार्टनर्सहरूलाई क्विकली इन्फर्महरू गर्न सक्छौ। सो ग्लोबल बिजनेस हो क्या यो। हामीले जे पढिरहेछौँ यो तिमीहरूले के सोच्ला नि, नेपालमा बिजनेस गर्नलाई किन यस्तो चाहियो भनेर सोच्ला। तर नेपालमा पनि बिजनेस गर्दा सोच कि तिम्रो बिजनेस 7वटा प्रदेशमा चल्दियो रे, तिमी काठमाडौँमा बेस्ड छौ रे भनेपछि तिमीलाई एउटा राम्रो सप्लाई चेनको जरुरत छ कि नै? जरुरत छ नि हैन। सो सप्लाई चेनको फङ्सन्सहरू यिनीहरू हुन्। अर्को पेमेन्ट म्यानेजमेन्ट भन्ने छ। अब पेमेन्ट म्यानेजमेन्टले अभियसली इफ देयर इज अ गुड सप्लाई चेन इस्टाब्लिस, पेमेन्टलाई म्यानेज गर्न गाह्रो हुँदैन। सबैलाई कसलाई कहाँ कतिखेर पे गर्ने आइडिया हुन्छ हैन। अनि यो सबै सफ्टवेयर बेस्ड हुन्छ। रियल लाइफमा चाहिँ यो सबै सफ्टवेयर बेस्ड हुन्छ, जसले गर्दाखेरि यो झन् स्ट्रङ हुन्छ क्या। किनभने सफ्टवेयर भएपछि के हुन्छ, सेन्ट्रल्ली इन्टिग्रेटेड भइहाल्यो सबैजना हैन। अर्को त्यहाँ फाइनेन्सियल म्यानेजमेन्ट भनेको छ। अनि लास्टको चाहिँ के हो यो सेल्स फोर्स प्रोडक्टिभिटी, सेल्स फोर्स प्रोडक्टिभिटी है। सो बेसिकल्ली यो 7-8वटा फङ्सनहरू छ। सेल्स फोर्स प्रोडक्टिभिटी भनेको इफ यु हेभ अ गुड सप्लाई चेन म्यानेजमेन्ट, सप्लाई चेन म्यानेजमेन्टको वान अफ द फङ्सन के हो भने सेल्सलाई अझै हाई गर्नु। किनभने जति धेरै सप्लाई चेन स्ट्रङ हुन्छ, यस्तो हो क्या, कुनै पनि सामान सोच न, कुनै पनि सामान मार्केटमा 6-7 महिनामा एकचोटि आउँछ, त्यसपछि त्यसको सामान फेरि 6-7 महिनापछि आउन गाह्रो छ। भन्नुको मतलब के बुझ्छौ? त्यसको सप्लाई चेन राम्रो छ कि विक छ त्यो कम्पनीको? भन त। 6-7 महिनामा एकचोटि आउँछ अरे सामान हैन, त्यसपछि फेरि त्यो सामान आउन टाइम लाग्छ अरे के। भनेपछि त्यसको सप्लाई चेन स्ट्रङ हो कि विक हो? विक हो सर। विक हो नि हैन।
अब भन्न कुनै पनि कम्पनीको सप्लाई चेन विक छ भन्ने थाहा पायो भने तिमी त्यो कम्पनीको प्रोडक्ट किन्नलाई कतिको इन्ट्रेस्टेड हुन्छौ? रियल कमोडिटी हुन्छ होला सर। जस्तै तिमीले एउटा ल्यापटप त्यसमा किन्यौ, त्यसको पार्ट्सहरू जस- भने बेला जस्तै कि- पाउँदैन। जहिले जाँदाखेरि न्यु रोडमा सामानै आएको छैन भाइ, अझै 1 महिना लाग्छ, सामानै आएको छैन भाइ, अझै 2 महिना लाग्छ भनिरहेको छ भन्यो भने त्यो प्रोडक्टको सेल्स फोर्स घट्छ कि बढ्छ फ्युचरमा? घट्छ सर, मान्छेहरूले किन्नै छोड्छ। हो, मान्छेहरूलाई फुर्सद हुँदैन हेर त्यसको सामान कुरेर बस्न। मान्छेहरूले त त्यही भएर मान्छेहरूले एउटा भन्छ नि थाहा छ, बाइक किन्दाखेरि हन्डाकै बाइक किन भन्छ नि प्रायः जसोले। हन्डा किन कि त पल्सरको किन भन्छ नि। त्यसको पछाडिको लजिक, वान अफ द लजिक के पनि हो थाहा छ? नेपालमा हन्डा र पल्सरको सामान तिमी गाउँमा बाइक बिग्रियो भने पनि त्यहाँ गाउँमा पाउँछ कि नै मेकानिकको सपमा? पाउँछ नि, होइन? तर मानौ ड्युक अनकन्टा ठाउँमा गएर बिग्रिदियो अरे, अब ड्युकको सामान त पाउन गाह्रो हुन्छ भन्ने बित्तिकै पाउँदैन, सर्भिस सेन्टर पनि कम छ, होइन? तर हन्डाको बाइक बिग्रियो भने सोच त काठमाडौँमै कतिवटा सर्भिस सेन्टर छ, हो कि नै? हन्डाको बाइकमा धेरै सप्लाई चेन स्ट्रङ छ किनभने उसले नेपालभरि सबै ठाउँमा सप्लाई गरेको छ, सबै ठाउँमा सोरुम खोलिदिएको छ। जहाँ सोरुम खुल्छ त्यहाँ ग्यारेज भइहाल्छ, जहाँ सोरुम खुल्छ त्यहाँ सर्भिस सेन्टर भइहाल्छ। भन्नुको मतलब उसको प्रोडक्टिभिटी पनि हाई हुने भयो नि, थाहा छ? इन्डियामा 2020मा सबभन्दा बेसी बिक्री भएको बाइक कुन हो थाहा छ तिमीहरूलाई यसपालि? एनी आइडिया? हन्डा सर। हन्डा त कम्पनी हो, हन्डाको कुन चाहिँ बाइक बिक्री भयो धेरै थाहा छ यसपालि? हन्डै हो राइट आन्सर। त्यो थाहा भएन सर। अचम्म मान्छे होला, स्टिल स्प्लेन्डर इज रुलिङ द बाइक वर्ल्ड इन इन्डिया। स्प्लेन्डर हो। सोच यस्तो यो फ्यान्सी बाइकहरू आएको छ होइन, हेर्दैखेरि पुरै हाइफाई अलिकति सफिस्टिकेटेड देखिने बाइकहरू छ, बट वाइ इज स्टिल स्प्लेन्डर रुलिङ द मार्केट भन्दाखेरि इट हेज स्ट्रङ सप्लाई चेन क्या, इकोनोमिक छ, मास प्रोडक्सनमा आउँछ, पार्ट्सहरू इजिली भेटिन्छ, केही ऊ हुने बित्तिकै नजिकै सर्भिस सेन्टर भेटिन्छ। सो मान्छेलाई के हो भन्दा कुनै पनि प्रोडक्ट किन्दा त्यो प्रोडक्ट मात्रै चाहिने होइन क्या, त्यो प्रोडक्टको आफ्टर सर्भिस पनि उसले स्ट्रङ खोज्छ नि त। हामीलाई त्यो प्रोडक्टको सर्भिस सेन्टर कहाँ कतिवटा छ, कति नजिक छ, यी सबै कुराले म्याटर गर्छ। सो यो फङ्सन्सहरू हो सप्लाई चेन म्यानेजमेन्टको है। सो दिज आर द फङ्सन अफ सप्लाई चेन म्यानेजमेन्ट। अब सप्लाई चेन म्यानेजमेन्टमा पढ्ने कुराहरू यति नै हो। सो बेसिकली सप्लाई चेन म्यानेजमेन्ट भनेको के हो बुझ्यो त, र यो कसरी काम गर्छ भनेर? जस्तै टोलमा मासु पसल छ कि नै तिमीहरू सबैको? राँगाको, कुखुराको, खसीको छ नि होइन? छ सर। तिमीहरूले देख्दाखेरि त्यसले मासु कि त त्यहीँ काटेर बनाएको देख्छौ कि त कतै गएर लिएर आउँछ बिहान बिहानै होइन? तर त्यसले जहाँबाट लिएर, जस्तै मेरो घर अगाडि एउटा मासु पसल छ, यो दाइले चाहिँ बिहानै 4 बजी उठेर न्यु रोड सङ्कटा मन्दिर जान्छन्, त्यो सङ्कटा मन्दिरको अगाडि छ क्या मासु डिस्ट्रिब्युट हुन्छ त्यहाँ। काठमाडौँको टन्नै मान्छेहरू त्यहाँबाट मासु लिएर आउँछन्, स्पेसल्ली मासु बेच्ने मान्छेहरू है, त्यो घरको लागि भन्दा नि ह्युज अमाउन्ट अफ मासु उठाउने मान्छेहरू बिहानै त्यहाँ गएर मासु उठाउँछन् अनि आफ्नो टोलमा लगाएर बेच्छन्। अब ट्र्याक ब्याक गर्दै जाऊ त, त्यो सङ्कटा मन्दिरमा जुन मासु आउँछ नि त्यो सबै मासु एउटै ठाउँबाट काटिएर आउँछ, त्यो सबै नैकाप माछा। त्यहाँ एभ्री डे टन्नै राँगडा हालिन्छ होइन? अब त्यो नैकापमा जुन राँगा आउँछ नि त्यो चाहिँ तिमीहरू बाइकमा हाइवे राइड जाँदाखेरि टन्नै ट्रक पछाडि भैँसी राँगा बाँध्दै ल्या देख्छौ कि नै? देख्छ सर। हो, त्यो त्यसरी आउँछ होइन? अब त्यो कहाँबाट आउँछ? त्यो इन्डिया कि त तराई कहीँ एउटा बिग पोल्ट्री फार्म होला, अथवा कुनै मान्छे होला, अथवा कुनै कम्पनी होला जसले सस्तो सस्तोमा किनेर कलेक्सन गर्छ र पठाउँछ यता। अब सोच यो सप्लाई चेनमा, यो चेनमा बिचको एउटा मात्रै पार्ट केही गरी कुनै दिन बिग्रियो भने हामी कन्ज्युमरलाई कति असर गर्छ? दुई तरिकाले असर गर्छ। एउटा, प्रोडक्ट नपाउन सक्छ, भोलिबाट मासु खान नपाइन सक्छ। अर्को के भन्दा प्रोडक्ट नआउने भएपछि उनीहरूले स्टकमा जे छ त्यसलाई बेच्ने भयो नि त। प्रोडक्ट त आइरहेको छैन, स्टकमा जे छ त्यसलाई बेच्नु परिरहेछ।
भनेपछि स्टकमा भएको मूल्यको प्राइस बढ्छ कि नै? बढ्छ सर। बढ्छ सर। स्टकमा भएको मूल्य भन्नु आयो सर, स्टकमा भएको आइटमको प्राइस बढ्छ कि नै? बढ्छ नि त होइन? सो सप्लाई चेन स्ट्रङ भएन भने कम्पनी त घाटामा गयो, कस्टमरको ट्रस्ट पनि लुज भयो, कस्टमरलाई पनि महँगो हुन जान सक्छ प्रोडक्ट। सो सप्लाई चेन इज वान अफ द मोस्ट एसेन्सियल कम्पोनेन्ट्स। र हामी इ कमर्स पढिरहेछौँ। इ कमर्समा सप्लाई किन जरुरी छ भन्दा सिन्स द कमर्स इज डन इलेक्ट्रोनिकल्ली, अ पर्सन हु इज भेरी डिस्टेन्स फार होइन इन रिमोट लोकेसन उसले पनि सामान अर्डर गर्न सक्छ। म अहिले नेपालमा यहाँ अहिले अमेजन सबै पेपाल सेपालको एक्सेस दिए भए आई थिङ्क हामी ल्यापटपहरू न्यु रोडमा गएर किन्दैनथ्यौँ होला होइन त? मोबाइल हामी न्यु रोडमा गएर किन्दैनथ्यौँ होला, हामी अमेजनबाट मोबाइल मगाउँथ्यौँ होला, हामी फ्लिपकार्टबाट केही मगाउँथ्यौँ होला। सो बेसिकल्ली मगाउन त मगायो, कन्ज्युमरले आफ्नो काम गर्यो। कन्ज्युमरले एक अर्डर दिने बित्तिकै पुरै सप्लाई चेन एक्टिभेट हुन्छ क्या, बुझ्यो नि? रिटेलर वेयरहाउस सब एक्टिभेट हुन्छ। सो कन्ज्युमर हेज द हायर पावर अलवेज। तिमीहरूलाई यो जुन कुरा गरिरहेछ आज अहिले म्यानेजमेन्ट टाइपको कुरा भयो, आइटी टाइपको कुरा भएन। र अस्ति एउटा टपिक पनि मैले छुट्याएको छु। ल यो आज अहिले यति पढाएको सप्लाई चेनको टपिक बुझ्यौ? बुझ्छ सर। बुझ्यो सर। शङ्करको बत्ती गयो अरे, ल ठिकै छ जाओस्। अब लास्ट दुईटा टपिक छ आइसक्यो सर, म बत्ती गएर नि आइसक्यो। ए आइसक्यो, खतरा रहेछ उसले मान्छे त। अहिले के सेयर भइरहेछ स्क्रिनमा केटाकेटी हो? सिलेबस पर्खि है, ल अहिले के सेयर भइरहेछ? क्यारेक्टरिस्टिक अफ इ कमर्स। ठिक छ, अस्ति हामीले यो पढाएको थियो इ कमर्सको फ्रेमवर्क, मैले एकदमै इम्पोर्टेन्ट छ भनेको थिएँ, याद छ? हजुर। अब हामी लास्ट टाइम मैले पढाउन छुट्याएको दुईटा टपिक पढाइदिइहाल्छु, त्यसपछि हाम्रो युनिट 1 सक्यो अनि युनिट 6 सक्यो है त। लास्ट टाइम मैले पढाउन कुरा छुट्याएको कुरा चाहिँ के भन्दा यो जेआइटी र क्विक रेस्पोन्स रिटेलिङ छुट्याएको थिएँ। जेआइटी भनेको चाहिँ जस्ट इन टाइम के, जस्ट इन टाइम होइन? यो जस्ट इन टाइम एप्रोच चाहिँ कहाँबाट सुरु भयो भन्दा यो चाहिँ टोयोटा कम्पनीले सुरु गरे हो। टोयोटा विश्वको सबभन्दा हाई नम्बर अफ कार प्रोडक्सन गर्ने कम्पनी कुनै बेला टोयोटा थियो नि त। एक्चुअली टोयोटा कम्पनी अमेरिकामा कार राम्रो बन्दैन थियो होइन? अनि टोयोटा कम्पनीले जब जापानमा कार बनाउन थाल्यो, यस्तो मास प्रोडक्सन गर्न थाल्यो, अमेरिकाले राम्रो कार पनि बनाउँदैन थियो र अमेरिकाले हाई नम्बर अफ कार पनि बनाउन सक्दैन थियो क्या। उनीहरूलाई त्यो प्रोडक्सन लाइन नै राम्ररी बनाउन आइरहेको थिएन। कसरी चाहिँ 1 महिनामै टन्नै कार बनाउने अथवा 1 दिनमै टन्नै कार बनाउने, उनीहरूको कार बनाउने प्रोसेसमा काहीँ न काहीँ चाहिँ डिले भइरहेको थियो। सो कारको क्वान्टिटी पनि कम बन्ने, कारको क्वालिटी पनि लो बन्ने, पैसा पनि धेरै खर्च हुने, वेस्ट पनि धेरै उब्रिने। सो टोयोटा कम्पनीले एउटा मेकानिजम युज गर्यो, एउटा स्ट्राटेजी युज गर्यो, मेकानिजम भन्दा नि, र त्यो स्ट्राटेजी अनुसार कारहरू बनाउन थाल्यो। र त्यो स्ट्राटेजी चाहिँ जेआइटी अप्रोच हो है। अब जेआइटी अप्रोचमा चाहिँ कस्तो गर्छ भने होइन, जेआइटी अप्रोचमा चाहिँ तिम्रो सकेसम्म चाहिँ जस्ट इन टाइम भनेको टाइममा नै सबै कुरा सप्लाई गर्ने, इन्भेन्ट्री नराख्ने क्या। जतिखेर कार बनाउनु छ त्यतिखेर र मेटेरियल ल्यायो भने इन्भेन्ट्रीमा राख्नु पर्यो त। तिमीलाई कुनै प्रोडक्ट बनाउनु छ, तिमीले त्यो प्रोडक्ट बनाउने र मेटेरियललाई चाहिने भन्दा 2 महिना अगाडि मगायो अरे होइन? अब त्यो 2 महिना अगाडि तिमीले चाहिने भन्दा अगाडि प्रोडक्टलाई मगायो अरे के। यो सुन, जेआइटी अप्रोच चाहिँ म्यानुफ्याक्चररको एङ्गलको कुरा हो है। यसमा कन्ज्युमरको भन्दा नि म्यानुफ्याक्चररको पार्टबाट सोध्छ। जेआइटीमा तिमीले कन्ज्युमरको कुरालाई नघुसाउनु, जेआइटी अप्रोचमा म्यानुफ्याक्चररको एङ्गलबाट सोच्नु। सो इफ यु आर अ म्यानुफ्याक्चरर and if you are ordering raw materials way ahead of your time, तिमीलाई चाहिने भन्दा नि धेरै अगाडि, समय अगाडि, if you are bringing that raw material into your factory, अब त्यो raw material को त काम हुनेवाला छैन, you need to store it somewhere। भन्नुको मतलब इन्भेन्ट्रीमा खर्च भयो कि नै, लजिस्टिक्समा भयो। त्यहाँ इन्भेन्ट्री पनि खर्च भयो, त्यो सामान हेर्नलाई मान्छे चाहियो, त्यो लाइक त्यहाँ राम्रै पैसा खर्च हुन्छ क्या। तर तिमीलाई जतिखेर चाहियो
अनि फेरि त्यो कुनै कुनै सामान डिके हुन सक्छ अब त्यस्तै सामान छ भने जस्तै भन न तिमीलाई घरमा केही पार्टी गर्नु छ त्यो पार्टी गर्ने दिन नै गएर सामान किनेर लिएर आउँछु कि एक हप्तादेखि सामान ल्याएर फ्रिजमा राख्छु भन त त्यही दिनमा त्यही दिन ल्याउँछु नि त किन सबै कुरा फ्रेस हुन्छ केही पनि वेस्ट जाँदैन प्लस फ्रिजमा अगाडिको दिनदेखि ल्याएर राख्यो भने त्यो अगाडिको दिनमा चाहिने सामानहरूलाई फ्रिजमा नअट्ला त्यो सिम्पल त्यही कन्सेप्ट हो क्या म्यानुफ्याक्चररले र मेटेरियल अब अमेरिकामा चाहिँ के गरिदिने टन्नै र मेटेरियल स्टकमा राख्ने पाइलअप गर्ने मान्छेमा खर्च यसमा खर्च अनि जुन पैसामा उसले अरू प्रोडक्टिभ काम गर्न सक्थ्यो त्यसमा त उसले इन्भेन्ट्री मात्रै म्यानेज गरेर बस्दिने भनेपछि इन्भेन्ट्रीको खर्च पनि त कम्पनीको खर्च भयो नि त भनेपछि प्रफिट त आएन नि त त्यो तर जिआइटी अप्रोचले केलाई सट्टै काट्दियो भन्दा इन्भेन्ट्रीलाई सट्टै काट्दियो क्या यसले चाहिँ के गर्यो भने फ्याक्ट्रीको प्रोडक्सन प्लान्टमा र मेटेरियल त्यतिखेर लिएर आइज जब हामी काम सुरु गर्छौँ काम सुरु गर्नु अगाडि ल्याएर नराख हामी इन्भेन्ट्री राख्दैनौँ प्रोडक्सन जब सुरु हुन्छ तब र मेटेरियल लिएर आइज भनेर यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि सुई र मेटेरियल आउने बित्तिकै र मेटेरियल स्टकमा नबस्ने झ्याप्पै प्रोडक्सन लाइनमा जाने अनि टोयोटा कम्पनीले ठ्याक्क चाहिँ त्यो एसेम्ब्ली मोडल गर्छ नि त तिमीहरूलाई थाहा छ 30 मिनटमा एउटा टोयोटा कार रेडी हुन्छ र मेटेरियलबाट स्टार्ट गरेको 30 मिनट्समा एउटा टोयोटा कार बन्छ अनि यो फेरि एउटा एसेम्ब्ली लाइनमा हुन्छ भन्नाले सर त्यो गइरा हुन्छ क्या अगाडि कहिलेकाहीँ युट्युबमा तिमीहरूले देख्दैन अटोमेटेड फ्याक्ट्रिजहरू देख्छ नि त्यो कोकको बोटलको प्लान्टहरूको फ्याक्ट्रीहरू देखाएको छ कि नै युट्युबमा मेसिनले सबै अगाडि हो कारहरू त्यसरी बनाउँछन् सोच त 30 मिनट्समा एउटा कार बन्छ त्यही पनि त्यस्तै एसेम्ब्ली प्लान्टमा भनेपछि टोयोटाले त टन्नै कार बनाउने भयो होइन सो यो जेआइटी अप्रोचले गर्दा चाहिँ धेरैवटा कम्पनीले सिकिसक्यो कि इन्भेन्ट्री इज नट अ गुड आइडिया इन्भेन्ट्री भने चाहिने भयो भने मात्रै राख्ने नत्र सकेसम्म जे कुरा पनि जतिखेर चाहिन्छ त्यतिखेर नै गर्नुपर्छ भनेर यो चाहिँ म्यानुफ्याक्चररको कुरा भयो जिआइटी अप्रोचमा कन्ज्युमरको कुरा छैन यसमा चाहिँ म्यानुफ्याक्चररले आफ्नो कम्पनीमा इन्भेन्ट्री काट्ने आइडिया हो बुझ्यो यो जिआइटी अप्रोचको कुरा बुझ्यो सर अब लास्ट टपिक आजको लागि अनि क्लास सक्यो अब चाहिँ क्विक रेस्पोन्स रिटेलिङ अब यो चाहिँ अघि चाहिँ जेआइटी चाहिँ म्यानुफ्याक्चररको कुरा भयो भने अब चाहिँ रिटेलरको पार्टमा क्या अब होइन रिटेलरको पार्टमा चाहिँ के चाहिँ डर हुन्छ भन्दाखेरि कुनै प्रोडक्ट बवाल बिग्दियो होइन स्टक आउट अफ स्टक गइदियो भने उसले अनि आउट अफ स्टक गएपछि थाहा पायो कि ल सामान त आउट अफ स्टक पो गएछ यार भन्ने थाहा पायो भने उसलाई त्यो स्टकलाई कभरअप गर्न 2-3 दिन त उसको पसल खाली नै जाने भयो नि त होइन तर वाट इफ ही क्यान नो उसले यदि पहिले नै स्टक सकिनु लाइक 100% सामानको 80% सामान बिक्री हुने बित्तिकै उसले यदि त्यो स्टक सकिन लागेको थाहा पाएर उसले म्यानुफ्याक्चरर अथवा डिस्ट्रिब्युटरलाई ल मेरो स्टक सकिन ल्याइदेऊ सामान ल्याइदेऊ त भनेर भन्दा यदि त्यो सामान ठ्याक्क टाइममा आइपुग्यो भने उसलाई कहिले पनि कन्ज्युमरलाई सर्भ गर्न प्रब्लम हुन्छ त अब हेर अहिले डिजिटल मार्केटमा कति सजिलो छ म एउटा सिन क्रिएट गर्छु तिमीहरू इमेजिन गर ल यो सिन चाहिँ क्विक रेस्पोन्स रिटेलिङको एक्जाम्पल हो है त अब हेर भाटबटेनीमा सामान सुरुमा त भाटबटेनीले आफ्नो लागि सामान मगाउनु पर्यो नि त हामीले त्यहाँ जे सामान देख्छौँ नि हाम्रो लागि बेच्न राखे त्यो भाटबटेनीले पनि त अर्को ठाउँबाट उठाएर ल्यायो नि त होइन हामीले गएर चक्लेट 1 पिस किन्ला भाटबटेनीले त एकचोटिमा कति पिस चक्लेट झार्ला 1000 2000 5000 10000 पिस चक्लेट झार्ला हो कि नै अब जसरी कन्ज्युमरलाई दिँदाखेरि हामीले त्यो पिओएस डिभाइसमा गएर त्यो उनीहरूले पस डिभाइसमा गएर त्यो उ गर्छ नि हामीले भाटबटेनीमा सामान किन्दा जहिले पनि त्यो सामानको बारकोडलाई लगेर त्यो स्क्यानरमा हालेर त्यसले सफ्टवेयरमा भ्यालु तान्छ कि नै अनि मैले एउटै सामान दुई तीन वटा लिएको छु भने उसले त्यो भ्यालु तानेपछि त्यहाँ 3 भनेर लेखिदिन्छ कि नै भनेपछि त्यही सफ्टवेयरमा पछाडि उनीहरूको आफ्नै इन्टरफेस पनि त होला नि जहाँबाट -3 पनि होला नि त
मैले भने बुझिरहेको छु हजुर 100 पिस सामान झार्यो भाटबटिनीले सफ्टवेयरमा उसले एन्ट्री गर्छ यति पिस सामान यो सामान 100 पिस आछ भनेर एन्ट्री गर्छ अब जब बेच्दा एक एक पिस जान थाल्छ यो 100 यताबाट माइनस हुन थाल्छ कि नै हुन्छ सर हैन अनि एउटा अटोमेटिक सिस्टम चाहिँ के राख्दियो रे भने जब यो 100 माइनस भएर 20 पुग्छ अटोमेटिकल्ली डिस्ट्रिब्युटरलाई एउटा इमेल गयो रे के ल मेरो सामान 80% सक्यो भनेर इमेल गयो भने अटोमेटिकल्ली यदि त्यो सिस्टममै इन्टिग्रेटेड छ कि कुनै पनि स्टक 30% अथवा 35% अथवा 20% भन्दा लेस छ भने डिस्ट्रिब्युटर सप्लायर को छ आफूभन्दा माथि को छ त्यसलाई अटोमेटिक एउटा इन्फर्मेसन पास हुने सिस्टम बिल्ड भयो भने कहिले पनि सामान खाली जानु अगाडि खाली गएर भ्याकेन्ट बस्ने स्टेज आउँछ त आउँदैन नि अब यो फिगर अलिकति मेस्ड अप छ यो एकचोटि यहाँ हेर है यो लेफ्ट ह्यान्ड साइडमा प्रोडक्ट यो फिगर हेर है लेफ्ट ह्यान्ड साइडमा प्रोडक्ट अन स्टोर सेल्फ भनेको छ भनेको सामान पसलको स्टोर पसलको र्याकमा छ सेकेन्डमा आयो कन्ज्युमरले के गर्यो प्रोडक्ट किन्यो थर्डमा के भयो कन्ज्युमरले प्रोडक्ट किन्दाखेरि त्यो पोइन्ट अफ सेल्स डिभाइस पस डिभाइस जुन हुन्छ त्यसले कन्ज्युमरको सेललाई रेकर्ड गर्यो हैन अनि त्यो रेकर्डलाई कम्प्युटरले स्टोर गर्यो अनि कम्प्युटरले स्टोर गर्दै जान्छ इन्भेन्ट्रीमा कन्ज्युमरले जतिचोटि प्रोडक्ट किन्छ इन्भेन्ट्रीबाट त्यो माइनस हुँदै जान्छ अनि जब त्यो सर्टेजको मुखमा पुग्छ अब त्यो सर्टेजको लिमिट भने के हो कुनै पनि सामान 10% बाँकी छ भने सर्टेज भन्ने कि 0 भएपछि सर्टेज भन्ने कि 20% पुगेपछि सर्टेज भन्ने यो चाहिँ तिमीमै भर पर्छ तिमीलाई के लाग्छ तिम्रो प्रोडक्ट एकदमै बवाल फास्ट सेल भइराछ टुक्को टु जान्छ भन्यो भने त 20-30% पनि सर्टेज हो तर तिम्रो प्रोडक्ट सेल हुन टाइम लाग्छ 2-3 महिना लाग्छ भने 10% सम्म पनि त कुर्न सकिन्छ नि सकिन्न र सकिन्छ सर अब हाम्रो कम्प्युटरमा यदि सर्टेज हाम्रो डिभाइसले माइनस गर्दै जाँदाखेरि जब सर्टेज छ भन्ने थाहा हुन्छ सो के गर्छ भेन्डरको कम्प्युटरले अर्डर रिसिभ गर्छ ल मेरो चाहिँ सर्टेज भयो मेरो चाहिँ सामान सकिँदैछ भनेर मेल भेन्डरलाई जान्छ अनि भेन्डरले के गर्छ भेन्डरले पनि त सामान कतैबाट ल्याउनु छ नि भेन्डरले अब त्यो अर्डर आउने बित्तिकै भेन्डरले अर्को अर्डर कसलाई पठाउँछ वेयर हाउसलाई ल मलाई सामान चाहियो मैले एक ठाउँमा रिटेलरलाई दिनु पर्यो त्यसकोमा सामान सक्यो भनेर त्यसले पनि आफूभन्दा एक स्टेप माथि कसलाई भन्छ अनि के गर्छ वेयर हाउसले त्यो स्टोरलाई ल्याएर आफ्नो सामान हालिदिन्छ ल तिम्रो सामान सकिन लाग्यो भनेर इन्फर्मेसन पाथे ल लिउ तिम्रो सामान भनेर दिन्छ भनेपछि फेरि प्रोडक्ट त सेल्फमा आयो कि नै तिमीहरू मध्ये कसैको किराना पसल छ अथवा किराना पसल गरेको एक्सपिरियन्स छ छैन होला सर कोही पनि बोल्दैन ल नर्मली किराना पसल टोलमा त छ नि सबैको छ सर हैन किराना पसलमा के हुन्छ त्यो आउँछ नि साइकलमा दिदी यो बिस्कुट राख्ने हो भन्दै आइपुग्छ नि हैन मान्छेहरू है यदि मैले पसलमा कुनै प्रोडक्ट राखेको छु त्यो बिक्री भइरहेछ भने म बाटो कुरेर बस्छु त्यो प्रोडक्ट भर्दिने सामान कहिले आउला भनेर म कुरेर पस्छु अनि त्यो मान्छे आबेला भाइ मेरोमा सामान यो थप्देऊ त मेरोमा सकिरहेछ भन्छु अनि उसले थपिदिन्छ तर यदि उसँग सामान छैन भने उसले आफूभन्दा माथि एक स्टेप माथि गएर सामान ल्याइदिनु पर्यो नि त हैन यो नेपाली एक्जाम्पल भयो तर अहिले यो जुन क्विक रेस्पोन्स रिटेलिङ भनेको छ यो चाहिँ पुरै कम्प्युटर सफ्टवेयर बेस्ड हो है सो क्युआर रिटेलिङ र जेआइटी को डिफरेन्स के भन्दा जेआइटी ले चाहिँ के को कुरा गर्छ भन्दाखेरि इन्भेन्ट्रीलाई घटाउने म्यानुफ्याक्चररलाई जतिखेर प्रोडक्सन गर्नु छ त्यतिखेर मात्रै र मेटेरियल ल्याउने कुरा गर्छ जेआइटी ले भने क्विक रिटेलिङले चाहिँ रिटेलरले सामान बेचिराख्दा सामान सकिने बित्तिकै सामान सकिनु अगाडि नै इन्फर्मेसन पास हुनु पर्यो यसले गर्दा फाइदा के हुन्छ भन्दा रिटेलरकोमा सामान पनि कहिले सकिदैन र कुनै पनि प्रोडक्ट यस्तो हो के कुनै प्रोडक्ट पनि चलिरहेको बेला किन्यो भने किन्यो त्यो एकचोटि चल्ने क्रेजीनेस हटेपछि त्यो प्रोडक्ट खासै चल्दा पनि चल्दैन यो त थाहा छ नि तिमीहरूलाई यो त नेचुरल कुरै हो हैन कुनै पनि प्रोडक्टले एकदमै एउटा विम लिइरहेको बेला एकदमै एउटा पिक लिइरहेको बेला जसले पनि किन्छ त्यो तर सर्टेन टाइम पछि त्यो नकिन्न सक्छ भनेपछि बिजनेसमा सस्टेन हुनु छ भने आफ्नो बेच्ने क्यापेसिटी हाई भइरहेको बेला सकेसम्म सबै कुरा फुल फोर्समा लगाउनु पर्छ
र त्यसको लागि यो क्विक रेस्पोन्स चाहिँ इस्टाब्लिस गर्न सकियो भने हाम्रो प्रोडक्टिभिटी पनि एकदमै हाई हुन सक्छ। सो बेसिकली आज हामीले सप्लाई चेनको कुरा गऱ्यौँ, अब जिआइटी र क्विक रेस्पोन्स चेनको कुरा गऱ्यौँ। यो सबै म्यानेजमेन्ट रिलेटेड कुराहरू थियो, अथवा आइटी कम वे अफ डुइङ थिङ्स कस्तो हुनुपर्छ, एउटा ग्लोबल बिजनेसलाई रन हुनलाई कसरी प्रफिट ल्याउन सकिन्छ, के कुरालाई काट्न सकिन्छ, कन्ज्युमरलाई हात खाली नै नजाने गरी कसरी इन्भाइरोमेन्ट क्रिएट गर्ने, सबैजना विन विन सिचुएसनमा कसरी बस्ने भन्ने टपिकको अथवा त्यो पोइन्ट्सहरूको अराउन्ड घुमेको कुराहरू हो यो। सो आई थिङ्क धेरैलाई प्रब्लम छैन होला यो टपिकमा, छ त? छैन सर। ल त्यसो भए आजलाई यति नै गरौँ। म एटेन्डेन्स डाउनलोड गर्छु होइन। 19-20 जना भएछ, अब ठिकै छ। फेरि डाउनलोड भयो कि नै पनि थाहा हुँदैन अरे त मलाई। भयो त होला जे। तिमीहरूको कोर्सहरू सबै राम्ररी अगाडि गइरहेछ? गइरहेछ सर। सेटिस्फाइड छौ नि? हजुर। ल ठिक छ है, सेटिस्फाइड छौ भने केही प्रब्लम भयो भने भन्न नहिचकिचाउ नै, भनिहाल्नु। जति ढिला भन्यो त्यति घाटामा हुन्छ। ल आजलाई गरौँ यति नै है त। सर बाई बाई एभ्रिवान, राम्ररी जाऊ सर, हेभ अ गुड डे। ल सबैलाई बाई बाई।